गाउँको झ्याउरी संस्कृति जोगाउनु पर्छ। कुनै पनि जात धर्म परम्पराको जतन गरिराख्नु पर्छ। यसका निम्ति स्वायत्त संहिताको अभ्यास गर्न सके पक्कै पनि राम्रो हुन्छ होला। जोशीमा झिनो आशा रहेछ, तर त्यो वैज्ञानिक हुनुपर्छ। त्यसले देशको अखण्डता जोगाउन सक्नुपर्छ। कसैको लहरमा कुनै पार्टी दल विशेषले दिएको संहिता र स्वायत्तताले यो सब गर्न सक्दैन। यो त संविधान सभाले गर्नुपर्छ। राजनीतिप्रतिको लगाव उहाँले झल्काइहाल्नुभयो। वास्तविक कुरो मान्यवर त मलाई पनि राज्य चाहिन्छ चाहिन्छ, तर मैले त्यो भनेको होइन। मेरो आइडेन्टिटी भएन, मेरो भाषा चाहिँ हराउनुला हो, मेरो तपाईँको संस्कृतिमा ऊ हुँला, मैले आफ्नो चाहिँ समाजमा आफ्नो कम्युनिटीमा मेरो जति उठान गर्नुपर्ने त्यो त मलाई चाहिँ त्यो त भएन नि, त्यो चाहिँ चाहियो नि। त्यो भनेको नि त भनेको, त्यो त आइडेन्टिटी खोजेको, त्यो स्वावलम्बी भएर त्यो रिजन चाहिँ भयो। अब काठमाडौँमा तपाईँको अहिले कन्ट्रोल गर्ने भएर 60-70% तपाईँको यहाँ काठमाडौँको पपुलेसन नेवारहरूको भएको ठाउँमा अब चाहिँ 30-31% आयो, सब बाहिरबाट आयो। तपाईँको कन्ट्रोल गर्दै कसै कहीँबाट भएन, तपाईँको नेवार जति विस्थापित हुने हुँदै गयो, भएपछि नेवार त खत्तम हुन्छ नि भोलि त तपाईँको केही समयपछि त यो जम्मै पैसावालाहरूले तपाईँको आएर काठमाडौँ 3 शहरमा त उनीहरू नै बसोबास हुन्छ। अहिले नै तपाईँ देखिराख्नु भएको छ, सारा मान्छे बाहिरबाट आयो होइन। अब नेवारहरू कहाँ जाने तपाईँको, त उनीहरू गएन। नेवारहरू गएपछि कल्चर गयो, हरा भाषा शास्त्र सा ट्यान्जेबल इन्ट्यान्जेबल सारा कल्चर जम्मै जान्छ। त्यो हामीलाई चाहिँ सम्बन्ध फिल गरेको कारण त्यो। अब त्यो फिल गर्ने त नेवारले नेवारको निम्ति उसैले पो फिल गर्छ, अरूले आएर फिल त गर्दैन, त्यो त गर्न सक्दैन। कुरो त्यहाँ चाहिँ गाँठी कुरो त्यसो भएको हुनाले हामी चाहिँ अवेरनेसमा हामी यति धेरै प्लान बनाएको छ र भने गभर्मेन्टले, जस्तो अहिले त हचुवाको भरमा गणराज्यका कुराहरू अथवा हचुवाको भरमा संहिताका कुराहरू पनि आइरहेछ नि, त्यो त अलिकति होमवर्क गर्नुपर्ने होइन? होमवर्क त संविधान सभाले गर्छ, अब त्यो प्रचण्डले गर्ने भएर प्रचण्डले त उसले चाहिँ मान्छेहरूलाई हात साथ लिनको निम्ति यताउति गर्ने उति मैले त गरेँ, मेरो नीति हो यो भनेर गरेँ। त्यो कङ्ग्रेसले पनि मान्दैन, एमाले पनि मान्दैन, संविधान सभाले झन् मान्दैन। संविधान सभाले जे गर्छ त्यो कुरा चाहिँ मान्यता हुन्छ। अब यो यिनीहरूले गर्दैमा हुने कुराहरू अर्काको संस्कृति र चलन हराएकोमा यति धेरै चिन्तित गर्ने जोशीलाई जब हामीले काठमाडौँको सभ्यता र नेवार समुदायको अस्तित्वको प्रश्न राख्यौँ तब उहाँ एक एक उदाहरण दिन थाल्नुभयो। यहाँका नेवार हराइसके, यहाँको सभ्यता मेटिसक्यो, यसरी पुरानो मानव सभ्यताको विकास गर्ने रैथाने जातिलाई सभ्यता विकासका नाममा किन विस्थापित गरिएको छ? यसो गर्न पक्कै मिल्दैन। हामी काठमाडौँ उपत्यकामा 70% नेवार रहेको यो बस्ती अहिले मुस्किलले 30% मात्र नेवार बाँकी छन्। यदि राज्यले स्वायत्तता सहितको अधिकार दिएन भने नेवार संस्कृति, नेवार सभ्यता अनि नेवार समुदाय पतन भएर जान्छन्। यसको संरक्षण तत्काल गर्नुपर्छ। यात्राका क्रममा 90 वर्षीय जोशीसँग धेरै कुरा भए। धर्म संस्कृति र सभ्यताको प्रश्नसँग जब हामीले नयाँ नेपालको सन्दर्भ जोड्यौँ, हाम्रो इतिहाससँग जोडिएको झन्डाको प्रसङ्ग कोट्यायौँ, तब उहाँले प्रष्टै भन्नुभयो, यो पवित्र झन्डाले अहिले यहाँ कसको के बिगारेको छ? किन झन्डालाई अहिले विवादमा तानिएको छ? गर्नुपर्ने अरू धेरै कुरा छन् जसमा परिवर्तन जरुरी छ, तर चन्द्र र सूर्य अङ्की झन्डा बिगारेर जतिसुकै तारा थप्ने कुरा गरे पनि यसले नयाँपन दिँदैन। यो त हाम्रो गौरव हो, मात्र गौरव मेटिने काम हुन्छ। राष्ट्रिय झन्डा त्यो बेलाको त्यो लिस्पीकालदेखि त्योदेखि माथिको चाहिँ देखिदेखिको त्यो झन्डाको परम्परा, त्यो तिन कुने झन्डाहरू, सूर्यचन्द्र अङ्कित झन्डाहरू त त्यो परम्परा बोकिराखेको कुरामा त्यसले के बिगार गर्यो? त्यो त्यसलाई अहिले राखेर त्यो 5 वटा तार राखेर 10 वटा तार राखेको भने सूर्यचन्द्रले जति एउटा सिम्बोलिक रूपमा बिम्ब प्रतिबिम्बको रूपमा नेपालको राष्ट्रियताको गौरव बढाउँछ, त्यो त अहिलेको चेन्जले त आउँदैन। त्यसैले त्यो नचाहिने काम त्यो चाहिँ त हामीले किन गरिराख्नु परिवर्तनको नाममा? जस्तो माओवादीले अहिले राष्ट्रिय झन्डामा पनि अर्कै गर्नुपर्छ भन्दैमा त्यो गर्न खोज्नु चाहिँ त्यतिको राम्रो चाहिँ त्यो चाहिँ होइन। एउटा आफ्नो परम्परा आफ्नो पृष्ठभूमि भएको जसले कहीँ कसैले हानि नोक्सानै गर्दैन। नेपाली झन्डा अहिले विश्व प्रसिद्ध छ, सारा विश्वको मान्छेले दुईवटा सूर्यचन्द्र देखेपछि यो नेपाली झन्डा भन्छ तपाईँको। त्यत्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्तको झन्डामा अब के अब 4 कुनै ल्याउने हो कि 6 कुनै ल्याउने, त्यसले काम दिँदैन, राम्रो हुँदैन।
त्यो मेरो आफ्नो विचार हो नि त, मेरो मात्रै होइन सबै धेरै जसको विचार त्यही छ नि त। हामीले किन गरिराख्ने चेन्जको नाममा, परिवर्तनको नाममा सबै कुरा गर्छ, गर्नुपर्ने परिवर्तन गरिसक्यो नि। अब त्यसैले सुहाउने कुरो दुई चारवटा गर्ने अर्को कुरो हो, जम्मै परिवर्तनको नाममा अझ तपाईँको मैले सुनेको, मेरो एकजना कोरियन साथी थिएँ म दिल्लीमा त्यो बेला ट्रेनिङ सेनिङमा लिएर जाँदाखेरि, त्यो जापानीहरूले कोरिया जितेपछि हरेक कोरियनहरूको नाम चाहिँ जापानी नाम राखिदिएको अरे, सम्भव नै हो पछि त त्यो ग त्यस्तो नचाहिने काम गरेर हुन्छ त। अब हामीहरूको पनि अब के माओवादी आयो भने जम्मैको माओवादी नाम राख्ने, सत्यमोहन जोशीको नाममा पनि अब अर्कै नाम राखेर माओवादी नाम राख्ने कुरा आउँछ, त्यो त हुँदैन तपाईँको, यो लागु हुँदैन व्यवहारिक भने, केही दिन उनीहरूले चमत्कार देखाऊ होला पछि त कसैले मान्दैन तपाईँ। यो उमेरमा अहिले पनि घन्टौँ पैदल हिँड्ने, राजनीतिमा खुब रुचि राख्ने जोशीको ठम्ब्याइमा नेपालमा कानुनी राज अहिले स्थापित भएको छैन। सानालाई ऐन, ठुलालाई चैन लागिरहेको छ। देश बनाउनु पर्ने युवा धमाधम पलायन भइरहेका छन् अन्तर्राष्ट्रिय श्रम बजारमा। यी युवा अनि यी जनशक्तिलाई नेपालभित्रै राख्न सकिरहेको छैन हाम्रो बुजुर्ग समुदायले, अनि कथित बुजुर्गहरूले मुलुक हाँक्न थालेका छन्। करिमा बेगम जस्ता बुजुर्गहरूले कर्मचारी कुट्न थालेका छन्। कता कता जोशीले फेरि राजनीतिक घटनाक्रममा देखिएका यस्तै नैराश्यताका घटनाहरू जोडिहाल्नुभयो। म त तपाईँको 1953 म चाहिँ तपाईँको न्युजिल्यान्डमा थिएँ, सबभन्दा पहिले पुगेको म न्युजिल्यान्ड। त्यस बेला मैले त्यहाँको निकै राम्रो अध्ययन गरेको थिएँ। त्यस बेला मलाई चाहिँ उनीहरूले मन्त्र सुनाएका थिए, के मन्त्र सुनाएका थियो भने, यो स्ट्याटिस्टिक्स तथ्याङ्क भनेको कुरो राष्ट्रको के अरे प्रशासनको निमित्त अर्थात् जुनसुकै क्षेत्रको निम्ति त्यो नभइकन हुँदैन, ठिक ठिक होचपोचमा काम गरेर हुँदैन, सब कुरो साइन्टिफिक तरिकाले बेसिकली राम्रो तरिकाले गर्नुपर्छ। त्यो कसैको एक ग्रुपलाई फेभर गर्ने, अर्को ग्रुपलाई चाहिँ नेग्लेक्ट गर्ने कुरा आउँदैन, सारालाई इक्वल बेसिसमा काम गर्नुपर्छ भन्थे। त्यसैले उनीहरूमा त्यहाँ मैले त्यहाँ 5-6 महिना बस्दाखेरि कहीँ जुलुस पनि निस्किएन, उनीहरूको पनि महँगी थियो, उनीहरूले पनि महँगीको निम्ति तपाईँको आवाज उठाए, तर जुलुस जुलुस गरेन, उनीहरूले त कोर्ट अफ आर्बिट्रेसनमा गरेर मुद्दा हाले गभर्मेन्टलाई। अब यति स्ट्यान्डर्ड चाहिँ को कायम गर्नको निमित्त यति पर्सेन्ट चाहिँ अब खानामा, यति पर्सेन्ट लाउनमा, यति पर्सेन्ट चाहिँ लग्जरीमा, यति भाउ बढिसक्यो होइन, अब यसको चाहिँ सामना गर्नको निमित्त अब हामीहरूको तलब बढाइदिएन भने त यो हामी स्ट्यान्डर्डै खत्तम हुन्छ, हामी त वर्लन छ। त्यसो भएको यति पर्सेन्ट चाहिँ तलब चाहिँ बढाइदिनु पऱ्यो भने कोर्ट दिन्छ तपाईँको, अनि कोर्टले पनि के हो आधार खोज्छ उसले गभर्मेन्टसँग, ल यो यस्तो किसिमको आयो, यो सरकारी कामदारहरूको तर्फबाट यसरी उजुरी पर्यो, यो मजदुरहरूको तर्फबाट यति उजुरी पर्यो, के हो कसो हो तथ्याङ्क भन्दाखेरि, अनि उसले इन्डेक्स उ गर्छ, खाद्यमा यति बढेकै हो त, यिनीहरूले भनेको यति मिल्दैन, फलना लग्जरियस कपडा लटापडामा यति बढेकै हो, मेन चिज खाने जस्तो पाउरोटी भयो होइन, ब्रेड भयो, बटर भयो, यिनीहरूमा यति बढेकै हो भनेपछि, अनि न्यायाधीशले तपाईँको मुद्दा छिन्छ, ल यति पर्सेन्ट तलब चाहिँ बढाइदिनु परेपछि तलब चाहिँ अब जागिरदारले मात्रै होइन सारा मजदुर सारा देशवासीको मान्छेले त्यो पाउँछ। त्यो तरिकाले उनीहरू तथ्याङ्कको आधारमा त्यत्रो एडमिनिस्ट्रेसन चलाइराखेको छ। अब हामी चाहिँ यहाँ चाहिँ दुई चारजना मान्छे करा यताउति करायो भने अब कुन आधारमा हो के गरेको, ल यति पर्सेन्ट बढाइदियो भने, यति पर्सेन्ट बढाइदियो भने, बढाउनुको एक हप्ता दिन पुगेको छैन भाउ फेरि बढेको बढी हुन्छ जस्ताको तस्तै, त उनीहरूको त्यो गर्न पाउँदैन। त्यो बढाएपछि त्यो अब तलब बढ्यो अब भनेर भाउ बढाउनु पाइँदैन, बढायो भने त लगेर गरिहाल्छ नि तपाईँको दण्ड, त्यो यहाँ दण्ड ऊ के अरे दण्ड विहीनता भने नि होइन, हामीहरूको मुख्य कमजोरी नि त्यो हो नि तपाईँको, कसैले दण्ड सजाय नै पाउँदैन, सारा छुटकारा पाइराखेको छ, मेन चाहिँ त्यही हो। अस्ति त्यत्रो मन्त्रीले त्यत्रो चाहिँ सिडिओ जस्तो मान्छेलाई 4 ठपट दिए होइन, सारालाई थाहा छ अन्याय भयो भने सारालाई थाहा छ, त्यो मन्त्रीलाई छिर्न सक्दैन तपाईँ, त्यो मन्त्रीलाई सस्पेन्ड गर्न सक्दैन तपाईँ, अरू त दुनियाँको त के कुरा गर्ने र, त्यस्तो दण्डविहीनता भएको उनीहरूले पनि खत्तम भयो। उनीहरूको त्यो भाउ बढ्यो तल बढ्यो भनेर त्यो उनीहरूको त्यहाँ काम बढाउनु पाइन्छ, गयो भने त मुद्दा लगाइहाल्छ नि तपाईँको, केस लगाइहाल्छ नि त्यो, अनि उनीहरूको स्ट्यान्डर्ड चाहिँ कायम हो, स्ट्यान्डर्ड बढ्नुको सत्तामा तल ओर्लेन। अब हामीहरूको त यहाँ त मान्छेमा फेरि एउटा मोरालिटी र मान्छेमा एउटा कस्तो धार्मिक भावना छ भने,
अब पहिले पो यति थियो, अब भएन त अब थोरैले भए पनि काम चलाउनु पर्ला। अब सन्तोषको भावना, त्यो सन्तोषले पनि बिग्रियो। भएन भने के हो, यति भए पनि पुगिहाल्यो, भयो यतिले काम चलाउने, अब यति योभन्दा पनि कम ल यतिले पनि काम चलाउ हुने नभए के गर्ने। तर त्यो त होइन, त्यो जर्मनहरूको ठुल्ठुलो देशको यिनीहरूको होइन, यिनीहरूको यतिले कहाँ पुग्छ, यति चाहिन्छ, यतिभन्दा बढी त हामी स्ट्यान्डर्डै काम गर्न सक्दैन। उनीहरू त्यो अगाडि बढिरहन्छ, त्यो अगाडि लम्किरहेको हुन्छ, त्यसैले उनीहरूको देश अगाडि अगाडि बढ्यो। अब त्यसलाई भेटाउन हामी कहिले भेटाउने त हुन्छ। न अध्ययन, न अनुसन्धान, न तथ्याङ्क, न कानुनी राज, न आफ्नो गौरवपूर्ण इतिहासको हेक्का। खै यो देश अनि हाम्रो संस्कृति अहिले त कता जाँदैछ भन्नै नसक्ने भएको छु। यात्राको लामो बसाइका क्रममा जोशीले अन्त्यमा अत्यन्तै निराशा पोख्नुभयो। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान मेटिँदै गएकोमा लामो सुस्केर हाल्नुभयो। अनि राज्यले अब सङ्घीयताका नाममा पक्कै केही गर्छ कि भन्ने आशा पनि जोड्नुभयो। त्यो सबैभन्दा हामीलाई सबै हामीले चाहिँ एवेरनेस त त्यही त हो, त्यसैले हामीले सचेत हुनु परेको, सजग हुनु परेको कार्य त्यो हामीले हराउँछौँ। जाति त गर्न सकेन नि अहिलेको पुस्ताले, त्यसलाई जग्गा नगर्ने जग्गा नगर यही हो। अब यो सङ्घीय ऊ आयो भने त हुन्छ नि, तपाईँको सङ्घीय आयो भने तपाईँको त अब आफ्नै उसमा जान्छ। अब यहीँको तपाईँको काठमाडौँको नगरपालिकाको मेयर चाहिँ होला, त्यहाँको चाहिँ मुख्य के अरे मन्त्री चाहिँ तपाईँको नेवार होला, त्यो उसले चाहिँ थाहा छ नि तपाईँको आफ्नो जातिको निम्ति त यो त गर्नुहुन्न, यसो गर्नुहुन्न, यो त हराउँछ भन्ने हुन्छ। उसले चाहिँ तपाईँको सारा त्यहाँ अब निवार मात्रै हुने, त्यहाँ अरू निवारसँग तपाईँ अरू जाति पनि आउँछ भने यिनीहरूको निम्ति पनि के गर्ने, कसरी मिल्ने, के गर्ने भने आउँछन्। निवारीको निम्ति निवारको मात्र गरेर त चल्दैन, त्यो कहीँ पनि चल्दैन। सब मिलजुली गरेर के गर्ने, कसो गर्ने, एउटा बाटोलाई बनाउँदै लैजान्छ नि तपाईँ। तर स्वायत्तता त आयो, मुख्य कुरो त्यो हो, त्यो स्वायत्तता अहिले छैन नि तपाईँ। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो। सबै जात, सबै समुदाय, सबै धर्म, सबै संस्कृतिको पहिचान राज्यले संरक्षण गर्न सक्यो भने नेपालको गौरव भनेकै त्यही नै हो। त्यसैले यो सङ्घीयता, यो नयाँ नेपाल, यसमा यिनीहरूको पहिचान सुनिश्चित हुनुपर्छ, यिनीहरूको अस्तित्व संरक्षण गरिनुपर्छ। किनकि यो हाम्रो संस्कृति हो, यो हाम्रो सभ्यता हो र यो हाम्रो गौरव पनि हो। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीले नेपालका नयाँ पुस्ताका संस्कृतिविद अनि सरकार र राज्य सञ्चालकहरूलाई यस्तै सुझाव पनि दिनुभयो।